नमस्कार साथीहरू। आजको यस क्रोल्डर ट्युटोरियलमा तपाईँहरूलाई मैले नासाको लोगो बनाउने एउटा टेक्निक सिकाउँदैछु। अब यो एउटा मेरो इमेज हो। मैले क्रोल्डर खोलिसकेको छु। अब मैले यो फोटो यहीँ नजिक राखेर तपाईँलाई कसरी बनाउने यसको बारेमा गर्छु। सबभन्दा पहिला एउटा इलिप्स टुल्स हामीले ड्र गर्नुपर्ने हुन्छ। कन्ट्रोलको साथमा इलिप्स टुल मैले ड्र गरेँ र यति गरिसकेपछि यसमा मैले ब्लू कलर फिल गर्छु। यसको आउटलाइन नन। अब मैले यसमा एउटा फन्ट, जो फन्ट यहाँ छ त्यो फन्टलाई लेख्ने गर्छु। फन्टमा क्लिक, यसमा तपाईँको न्युज 701 वाला फन्टमा लेख्नु, नासा NASA नासा भनेर। अब यसको साइज ठुलो बनाइदिनुहोस्, यसको एरियामा कभर होस्। यस प्रकारले कलर वाइट। यति गरिसकेपछि यो फन्टलाई तपाईँले सेन्टर गर्नुहोस्। यति गरिसकेपछि अब तपाईँले यस जो साइन छ यो साइनलाई बनाउने। यसको लागि हामीले पेन टुलदेखि हामीले बनाउँछौँ। यसको बनाउनको लागि सिम्पल छ। सेम क्लिक एन्ड ड्र्याग गर्दै मिलाउँदै यस प्रकारले लैजाने। यस प्रकारले जब तपाईँले टर्निङ मिलाउनु छ भने यस प्रकार क्लिक, यो जो नोड आउँछ यो नोडदेखि तपाईँले मिलाउन सक्नुहुन्छ। यस प्रकारले अलिकति टर्निङ दिन पर्यो। यसरी यस प्रकारले ड्र गर्नुहोस्। क्लिक क्लिक क्लिक। जति सक्यो तपाईँले यसलाई एक्ज्याक्टली नोडहरुमा क्लिक गरेर गर्नुपर्ने हुन्छ। क्लिक। अब यहाँ जो टर्निङ छ यसको लागि तपाईँले अलिकति तल लैजानुस् अनि फेरि क्लिक एन्ड ड्र्याग गऱ्यो भने तपाईँको यसरी सिधा त्यो सेपमा हामीले लैजान सक्छौँ। यस प्रकारले तपाईँले क्लिक गर्नुहोस्, यहाँ लिएर लास्ट एन्डिङ। ओके, डबल क्लिक गरेपछि यहाँ त्यो छुट्छ। यति गरिसकेपछि यसको कलर तपाईँले रेड दिनुहोस्। यो हाम्रो ड्र भइसकेको छ। यसलाई अहिले यता ल्याऊ। यता लिइसकेपछि यसमा कलर फिल गर्नुहोस्, रेड कलर, आउटलाइन कलर नन। यति भइसकेपछि आउटलाइन कलर तपाईँले दिन पनि सक्नुहुन्छ। त्योभन्दा पहिला तपाईँले कन्ट्रोल जेड, यो फिनिसिङको लागि तपाईँले त्यो स्मुथ टुल छ यसको प्रयोग गरेर यसलाई, यसको जो नोडहरु छ यसको फिनिसिङ हामीले यस प्रकारले दिनुपर्ने हुन्छ, ताकि जो तपाईको यो भिक्टर लेयर छ यो फिनिसिङ होस्। क्लिक एन्ड ड्र्याग यस प्रकारले। त्यसपछि यसको कलर फिल गर्नुहोस्, रेड। ओके, यति भइसकेपछि यसलाई तपाईले यसमा ल्याएर एडजस्ट गर्नु। यसरी गर्नुहोस्, एडजस्ट गर्नुभयो। एडजस्ट गरिसकेपछि अब हामीले जो नासा लेखेको छ यसलाई फ्रन्ट साइडमा लिनुपर्ने हुन्छ। फन्ट अलिकति ठुलो भयो जस्तो लाग्यो, सानो गरौँ। सेन्टर, शिफ्ट क्लिक सी गरेपछि सेन्टर हुन्छ। यति गरिसकेपछि यसलाई तपाईले जो यो नासा लेखेको छ यसलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। यो राइटिङ ब्रेक गर्नुपर्ने हुन्छ यहाँ, किन भन्दाखेरि यसको जो फन्ट छ हामीले यसमा एडजस्ट गर्नुपर्ने हुन्छ। एलाई यहाँदेखि यता भनेपछि यसलाई अलिकति तपाईले यस प्रकारले एडजस्ट गर्नुहोस्, सानो फन्ट गराएर। ओके, अझ यसलाई ओके। यति मिलाइसकेपछि यो फन्टलाई अलग अलग ब्रेक गर्नको लागि शिफ्ट कन्ट्रोल के गर्यो भने तपाईको यो ब्रेक हुन्छ। यति भइसकेपछि यसलाई ब्रिङ टु फ्रन्ट साइडमा लिनुहोस्। यस प्रकारले कन्ट्रोल
अप। ओके, अब यसलाई पनि कन्ट्रोल अफदेखि अगाडि ल्याउने। अब अगाडि त ल्यायो तर यसलाई पनि के गर्नुपर्ने छ, ए तकरिबन ए ठिक छ, यसको चाहिँ यो जो रातो डन्डी छ त्यो माथिबाट आएको हुनुपर्छ। त्यसको लागि हामीले जो यो यस छ यसलाई ब्रिङ टु, यसको अहिले कलर नन फिल गरेर पनि गर्न सक्छौँ हामीले यस प्रकारले पनि गर्न सक्छौँ। बाहिर लगेर शिफ्ट कपी पेस्ट यता लिएर जो यस छ यसको आउटलाइन कलर दिउँ। ओके, यति गरिसकेपछि यसको जो माथिल्लो भाग छ यससित हाम्रो कोही लेना देना छैन, कन्सोल छैन। यसलाई एउटा ब्रेक गरौँ अथवा नाइफ टुलदेखि काटे पनि हुन्छ। सरी, जेड यसको लागि अर्को तरिका पनि छ, जस्तो जो यस छ यसलाई एउटा पेन टुलबाट ड्र गरौँ, सेम लाइन यस प्रकारले अनि यहाँ मिलाइदिने। यति गरिसकेपछि पहिलाको यसलाई डिलिट। अब हामीले स्मार्ट फिलको प्रयोग गरेर बनाउनु पर्ने हुन्छ। स्मार्ट फिल क्लिक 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 क्लिक, यति भइसकेपछि यसलाई हामीले यसको जग्गामा लैजाने। यसलाई डिलिट, अब यसलाई क्लिक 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 गरेर कपी यहाँ लगेर सेड गर्ने। यस प्रकारले सेड गर्ने। यस प्रकारले सेट गरिसकेपछि कन्ट्रोल जी, यसलाई क्लिक, यसको एलाइनमेन्ट गर्ने। यति गरिसकेपछि अब यसलाई कलर रेड गर्ने। रेड गरिसकेपछि यसलाई जो यसको कटिङ भाग छ यहाँ मिलाउने, किन यो यसको पछाडि छ, यसमाथि चढिरहेछ। यति भइसकेपछि यसलाई अलिकति तपाईले एडजस्ट गर्न सक्नुहुन्छ। यस प्रकारले एडजस्ट गर्नुहोस्। यसलाई पनि थोरै दाहिने, यसलाई पनि अलिकति भयो। यति गरिसकेपछि यो फन्टलाई तपाईले ग्रुप गर्नुहोस्। फेरि ग्रुप गरिसकेपछि यसलाई हल्का स्याडो दिन जरुरी छ। यस प्रकारले, सरी, यस प्रकारले स्याडो दिनुहोस्। लामो पनि गर्न सक्नुहुन्छ तपाईले। ओके, स्याडो दिइसकेपछि तपाईले यसको जो रिङ छ, रिङको डिजाइन गर्नुपर्ने हुन्छ। रिङको डिजाइनको लागि तपाईले जो पोइन्ट 3 पोइन्ट इलिप्स टुलदेखि जस्तै यहाँदेखि यसरी क्लिक गर्नुहोस्, क्लिक एन्ड ड्र्याग, अनि यस प्रकारले साइज बनाउनुहोस्। यति भइसकेपछि यसलाई यहाँ ल्याउनुहोस्। जस्ट यो ए को तलबाट यस प्रकारले घुमाइदिनुहोस्। यसको साइज बढाउनु पर्ने हुन्छ, लगभग 3 गरिदिनुहोस्। 3 पोइन्ट गरिदिएपछि यसलाई अलिकति डाउन, सेन्टर भएन, अझै डाउन। यति गरिसकेपछि यसलाई जो आर्क छ आर्क गरिदिनुहोस्। आर्कको लागि जब यसले तपाईले यहाँ एडजस्ट गर्नुहुन्छ त्यति बेला के गर्नुपर्छ भन्दा भित्रबाट गर्नु भएन, अलिकति यसलाई माउसलाई
बाहिरबाट सेप टुलमा क्लिक गरेर यस प्रकारले घुमाउने र यसलाई पनि फेरि बाहिरदेखि लिएर तकरिबन यहाँनिर एडजस्ट गरिदिने। यति गरिसकेपछि एउटा जो इलिप्स टुल छ त्यसलाई इलिप्स टुललाई ड्र गर्नुहोस्। इलिप्स टुल्स यस प्रकारले गर्नुहोस् ड्र। कलर व्हाइट, आउटलाइन व्हाइट र यसलाई रोटेट गरिदिनुहोस्। क्लिक अनि यस प्रकारले घुमाइदिनुहोस्। यस प्रकारले घुमाइदिनुहोस् र यसलाई ग्रुप गरिदिनुहोस्। Ctrl+G। यति भइसकेपछि अब तपाईको यो स्टार बनाउनु पर्ने हुन्छ। यो वाला डिलिट गरिदिनुहोस्। यसको काम भइसक्यो। यति भइसकेपछि तपाईले यसको जो स्टारहरु छ स्टारहरु बनाउनु पर्ने छ। त्यसको लागि इलिप्स टुल्स लिनुस्। एउटा इलिप्स टुल लिनु, व्हाइट। त्यसपछि फेरि एउटा पोलिगन टुल लिएर यसलाई यसको जो पोइन्ट छ 5 स्टारको जग्गामा 4 गरिदिनुस्। 4 गरिसकेपछि इन्टर। त्यसपछि तपाईले कन्भर्ट टु कर्व्स गरिसकेपछि सेप्स टुल प्रयोग गरेर यसको साइजहरु यस प्रकारले यसलाई मिलाउनुहोस्। यसको सेप मिलाउनु पर्ने हुन्छ। क्लिक र यस्तो एडजस्ट यस प्रकारले एडजस्ट गर्नु। यस प्रकारले एडजस्ट गर्नुहोस्। यसरी एडजस्ट भइसकेपछि यस जो गोलो पहिला हामीले ड्र गरेको थियो यसलाई अलिकति साइज सानो गरेर यसको सेन्टरमा लिनुस्। क्लिक सेन्टर। यसरी बनाइसकेपछि यसलाई ग्रुप गर्नुस्। Ctrl+G र यसलाई जहाँ एडजस्ट गर्नुपर्ने यहाँ एडजस्ट गरिदिनुस्। कति छ यहाँ? ओके, एउटा त्यो छ। Ctrl+V। यस प्रकारको स्टार यहाँ छ एउटा। ओके, त्यसपछि Ctrl+C Ctrl+V। यसलाई फेरि तपाईले एउटा यहाँनिर छ, यहाँ ल्याउनुस्। दुईवटा राइट साइडमा Ctrl+D Ctrl+D गर्नु अनि यसलाई एउटा यहाँ छ, एउटा यहाँ छ। त्यसपछि सानो सानो स्टारको लागि सेम इलिप्स टुलदेखि व्हाइट कलरको बनाइदिनुस्। दुई टाइपको बनाउनु, एउटा सेप ठुलो अलि एउटा सानो। यो ठुलो खाली भयो, अर्को मैले सानो खाली गराउँछु। यस प्रकारले सानो यस प्रकारले यसलाई एडजस्ट गर्नुहोस्। Ctrl+D Ctrl+D Ctrl+C Ctrl+V। यस प्रकारले तपाईले स्टारहरु लगाइदिनुस्। एउटा दुईटा चाहिँ तपाईको यो साइडमा पनि लगाइदिनुस्। यस प्रकारले Ctrl+C Ctrl+V Ctrl+D। यस प्रकारले तपाईले नासाको लोगो यसरी बनाउन सक्नुहुन्छ। यहाँ आएर आजको यस लेसनलाई पूरा गर्न चाहन्छु।
यदि तपाईँलाई कोही सजेसन दिन छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद।